पेनिस इन्लार्जमेन्ट लिङ्गको साइज बढाउने एउटा औषधि भनेर थम्नेल राखेर मैले एउटा भिडियो राखेको थिएँ युट्युबमा र त्यसको भित्री मर्म के थियो भन्दा त्यो भिडियोको वास्तवमै पेनिसको साइज बढ्दैन है भन्ने एउटा मर्म थियो। त्यो मर्मलाई मैले अङ्गीकृत गर्दै वास्तवमै पेनिसको साइजले म्याटर गर्दैन भन्ने एउटा सूचना एउटा म्यासेज सहित मैले एउटा भिडियो युट्युबमा राखेको थिएँ। त्यो धेरै दर्शकले मन पराउनु त्यो मेरो भिडियो भाइरल भयो किन भन्दा 10K भ्युज गएको छ त्यो भिडियोमा र 10K भ्यू भनेको मेरो यो सानो परिवारमा मेरो जम्मा 3000 लगभग सब्सक्राइबरमा 10K भ्युज पुग्नु मेरो लागि भाइरलै हो र यसरी धेरै व्यक्तिहरूले यो भिडियो हेर्नुभयो र धेरै व्यक्तिहरूले धेरै किसिमका मेसेजहरू गर्नुभयो र मलाई अन्तिममा बाध्य म के विषयमा भएँ भन्दाखेरि यो पेनिसको साइज बढ्दैन तर पनि के विधि छन् के छ भनेर धेरैले सोधेको कारणले केही यस्ता विधिहरू आज म यहाँहरूलाई बताउँदैछु केही यस्ता टेक्निकहरू जसले गर्दाखेरि केही यस्ता इन्स्ट्रुमेन्टहरू जसले गर्दा यहाँहरूको पेनिसको साइज बढ्न सक्छ। मि सञ्जीव देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स वेलकम एभ्रिवान। र यसरी यो पेनिसको साइज बढाउने जुन टेक्निकहरू छ इन्स्ट्रुमेन्टहरू छ योभन्दा पहिला म के भन्न चाहन्छु भन्दा वास्तवमा यहाँहरूले लिङ्ग राख्ने कहाँ त भन्दाखेरि यहाँहरूले पेनिट्रेट गर्ने भनेको भेजाइनामा र यो भेजाइनाको एनाटोमी त्यसको भित्री बनावटले के भन्छ त नि वास्तवमा उसले के भन्छ त्यो भेजाइना कोही व्यक्तिको दिमाग भन्दा पनि भेजाइनाले के भन्छ भन्दाखेरि 3.5 देखि 3.4 इन्च जुनको लेन्थ छ 3.5 अथवा कसैलाई 3.5 होला कसैलाई 3.4 होला यो यतिको लेन्थ मात्रै यतिको लम्बाइसम्म मात्रै बाहिरदेखि भित्र त्यतिभित्र 3.5 देखि 4.3 सम्मको जुन एरिया छ भित्र त्यहाँसम्म महिलाहरूलाई संवेदना बढी हुन्छ र त्यहाँसम्म उहाँहरूले मजा लिने त्यो खालको वातावरण त्यहाँसम्म हुन्छ र त्यहाँभन्दा यदि भित्र जानुहुन्छ भने मजा होइन दर्द हुन्छ पेन हुन्छ होइन। अब भन्नुहोस् यहाँहरूले यहाँहरूको पेनिसको साइज जसै बढाउने भनेर लागि पर्नु भएको छ एउटा दिमाग रोगी जस्तै भनौँ एउटा यो साइकेटिक प्रब्लम जस्तै भइसकेको छ यहाँहरूले आफ्नो पार्टनरलाई रमाइलो दिने आफूले रमाइलो लिने हो कि पेन दिने हो त्यो यहाँहरूको जिम्मा र मैले अहिले भनौँ न आउने साधनहरूको बारेमा र ती साधनहरू कसरी अब त्यसले कसरी काम गर्छन् भन्ने साधनहरूको बारेमा म भन्दैछु अगाडि बढौँ। एउटा म सानो उदाहरणबाट यहाँहरूलाई सम्झाउन चाहन्छु यदि यहाँहरूले लाउने जुत्ताको साइज यहाँहरूले लाउने जुत्ता जुन खुट्टाको साइज हो यहाँको 6 नम्बर छ भने यदि यहाँहरूलाई 8 नम्बरको जुत्ता लाउन दिएर हुन्छ हुँदैन नि त त्यहाँ एनाटोमिकल्ली साइन्टिफिकल्ली र जुन प्रकृतिले जस्तो दिएको छ त्यसमा तपाईँहरूले छेडखाड गरेर त के हुन्छ र के हुन्न तर पनि अब हेरौँ। एउटा भ्याकुम पम्प मैले यहाँ फोटो देखाइरहेको छु यो भ्याकुम पम्प छ यो एउटा लामो पम्प हुन्छ र भित्र पेनिसभित्र यो छिराएर मासुमा भित्र यो भित्रसम्म लिएर गएर पम्प गरिन्छ र पम्प गरिसकेपछि आस्ते पेनिस चाहिँ फुल्लिएर यो अलिकति अगाडि आउँछ। खास यो पहिला इरेक्टाइल डिसफङ्सन जस त्यस्तो खालको प्रब्लममा यो युज गरिने खालको मेटेरियल्स हो डिभाइस हो तर पछि गएर यसले केही 1.5 इन्च पेनिसको साइज बढाएको भन्ने जुन रिसर्चले देखायो एकदम कम मात्रामा त्यसले गर्दाखेरि यसले पनि पेनिसको साइज बढाउँछ है भनेर यो एउटा पम्प मार्केटमा युज गर्न सकिन्छ। र अहिले अर्को देखाइरहेको छु र यो यस्तो खालको अर्को एउटा डिभाइस हो यो देख्नुहुन्छ यो डिभाइसलाई पनि यहाँहरूले पेनिसभित्र राखेर एउटा रबर जस्तो हुन्छ रबर जस्तोले बाँधेर त्यसलाई चाहिँ अड्काइसकेपछि यो घुमाउने साइड साइडमा दुइटा स्क्रुबहरू हुन्छ घुमाउने र साइड साइडमा यो स्क्रुबहरू घुमाएर यसलाई तन्काएर राख्नुपर्ने हुन्छ र यसलाई तन्काएर राख्दाखेरि यसलाई लामो समयसम्म तन्काएर राख्नुपर्ने हुनसक्छ जस्तो त्यसैले यसलाई 8-9 घन्टासम्म पनि राखेको हामीले भनेको सुन्छौँ र यस्तो गर्दाखेरि यहाँहरूलाई धेरै साइड इफेक्टहरू हुनसक्छ
र यसले चाहिँ यहाँहरुको पेनिसमा जुन रक्त सञ्चालन छ त्यो रक्त सञ्चालनलाई डिस्टर्ब गर्न सक्छ यहाँको पेनिसमा इन्जुरी आउन सक्छ यो खालको एउटा डिभाइस यो दुईटा डिभाइसहरु मार्केटमा अलिक बढी चलेको छ यसरी यो डिभाइसहरु युज गर्दाखेरि लामो समयसम्म युज गरिसकेपछि लामो समयसम्म महिनौ महिना युज गरिसकेपछि यहाँहरुको 1 इन्च देखि लिएर 2 इन्च सम्म पेनिस बढ्छ भन्ने भनाइ छ तर यसले धेरै खालका साइड इफेक्टहरु यो इन्स्ट्रुमेन्टले धेरै खालका साइड इफेक्टहरु यहाँहरुलाई गर्न सक्छ अघिल्लो भिडियोमा नि भनेको थिए कि एक्सरसाइजबाट केही पेनिसको साइजहरु इन्क्रीजमेन्ट हुन सक्छ भनेर र विभिन्न खालका नामहरु हुन सक्छन् विशेष त बढी चलेको भनेको पेनाइल स्ट्रेचिङ एक्सरसाइज र जेल्किङ एक्सरसाइज यो जेल्किङ एक्सरसाइज भनि यो अरब खाडी मुलुकतिर कतैबाट यो प्रतिपादन भएको यसमा के गरिन्छ भन्दाखेरि यो पेनिसलाई हरेक साइजतिर अब यो एकदमै यहाँहरुले ओरिजिनल भिडियो मैले अस्ति नै भन्थे हेर्नुहुन्छ नि युट्युबमा सर्च गर्नुस् त्यहाँ धेरै अब यो विदेशीहरु विदेशी च्यानलहरुमा यो विदेशी साथीहरुले धेरैले राख्नु भएको छ यो हैन डेमो नै देखाएर उहाँहरुले राख्नु भएको छ हैन त्यसले गर्दाखेरि यहाँले त्यताबाट हेर्न सक्नुहुन्छ तर नर्मल्ली विभिन्न पेनिसलाई विभिन्न साइजमा घुमाएर केही सेकेन्ड होल्ड गरिन्छ छोडिन्छ होल्ड गरिन्छ छोडिन्छ होल्ड गरिन्छ छोडिन्छ त्यो एक खालको एक्सरसाइज हो तल पनि माथि पनि अगाडि पनि हैन चारैतिर साइड साइडतिर हैन यसलाई चाहिँ घुमाएर हजुरको तान्ने गरिन्छ भनौँ न यसलाई तान्नी छोड्नी गरिन्छ र यो खालको एक खालको एक्सर्साइज अलिक प्रचलित अलिक बेनिफिट भएको एक्सर्साइज हो यसबाट पनि केही एक डेढ इन्च यहाँहरूको पेनिसको साइज बढ्न सक्छ भन्छ र मैले अस्ति पनि भने एक्सर्साइज भनेको रेगुलर गर्नु पऱ्यो जस्तो कि यहाँले बाइसेप ट्राइसेपको एक्सर्साइज गर्नुहुन्छ भने रेगुलर गर्नुहुन्छ भने त्यसको ग्रोथ हुने हो यसरी पनि एक दिन दुई दिन गरौँ र यहाँहरूको त्यस्तो इजिली आउने कुरो केही पनि छैन विधिबाट पनि यहाँहरूले त्यही हो लास्टमा दुई धेरै बढाउनु भयो भने 2.5 सम्मको यहाँहरूको पेनिसको साइज बढ्न सक्छ र यो एकदमै लगातार गर्नुपर्ने खालको रहेको छ र अर्को हाम्रो तेस्रो नम्बरमा रहेको छ विभिन्न खालका अपरेसनहरू विभिन्न खालको गरिने सर्जिकल अपरेसनहरू त्यसको बारेमा नि हेर्नु सर्जिकल मेथडका धेरै साइड इफेक्टहरू रहेको छ र यो संसारभरिका सर्जन डक्टरहरू प्लास्टिक सर्जनहरूले पनि जसको 3.5 अथवा 3 इन्च भन्दा पनि एकदम तल पेनिसको साइजहरू छ भने उहाँहरूको लागि यो सर्जिकल मेथडहरू अपनाइन्छ हतपत्त जसको इरेक्टाइल डिसफङ्सन छैन र जसको चाहिँ पेनिस इरेक्ट हुँदाखेरि जुन उत्तेजित पूर्ण रूपमा उत्तेजित हुँदाखेरि 3 इन्चभन्दा माथि नै छ अथवा 3.5 इन्चभन्दा माथि छ 4.5 इन्चभन्दा माथि छ भने उहाँहरूलाई सामान्यतया यो खालको अपरेसनहरू गरिँदैन र यो अपरेसन गर्दाखेरि एउटा यो सुरुमा रहेको छ यो हाम्रो मैले अघिल्लोचोटि भिडियोमा नि भनेको थिएँ यो कार्टिलेज हुन्छ जुन पेनिसलाई अडाएर राख्ने गरेको हुन्छ पेनिसलाई अडाउने त्यो कार्टिलेजलाई पछाडिबाट यो कार्टिलेज त्यहाँबाट छुट्याइन्छ जसले पेनिसलाई बढी मात्रामा होल्ड गरेर राखेको हुन्छ त्यो भनेपछि त्यो काटिसकेपछि पेनिस अलिकति तल झुन्डे जस्तो देखिन्छ र अलिकति लामो पेनिसको साइज देखिन्छ र पछि गएर के हुनसक्छ भन्दा कतिपयहरूमा यो पेनिस इरेक्ट हुँदाखेरि एकदम सोझो नहुने एकदम ठाडो मासतिर उठेको नहुने र तलतिरै झुकेको भइरहने खालको एक खालको समस्या यो खालको टेक्निकमा हुने गर्छ अर्को रहेको छ सर्जरीबाट फिलिङ टेक्निक जुन हाम्रो शरीरमा भएको बोसो जहाँ हामीसँग एक्स्ट्रा बोसो छ त्यो बोसोलाई लिएर गएर पेनिसको स्किनभित्र मजाले बोसोहरू फिल गर्ने गरिन्छ र त्यसरी बोसोहरू फिल गर्दाखेरि अब त्यो टेक्निक हुन्छ त्यो विविध टेक्निकबाट बोसोहरू फिल गरिन्छ र त्यो बोसोहरू फिल गर्दाखेरि पेनिसको साइज केही ठुलो देखिन सक्छ केही चेन्ज भएको त्यसमा देखिन सक्छ र अर्को छ ग्राफ्टिङ हामीले देखेका छौँ विभिन्न कारणले गर्दाखेरि घाउ भयो पोलियो र त्यस्तो ठाउँमा छाला राम्रोसँग पलाएन र छाला अलि दबेको रह्यो भने अर्को ठाउँको छाला काटेर लिएर गएर त्यो ठाउँमा राख्ने एउटा प्रविधि हाम्रो साइन्समा छँदैछ मेडिकल साइन्समा त्यही प्रविधि पेनिसको छालाभित्र त्यसरी बाहिरबाट अन्तबाट छाला लिएर गएर भरेर केही पेनिसका साइजहरू पनि बढाउने गरेको हामी देख्न पाउँछौँ यो प्लास्टिक सर्जरीमा र यसरी यिनका धेरै साइड इफेक्टहरू छन् भोलि यो कामहरू गर्दाखेरि यहाँको भनौँ न पेनिसै इरेक्ट नहुने भनौँ जुन उठ्नुपर्ने भनिन्छ नि हामीले चाहिँ लिङ्गको जुन संवेदनशील भएर जुन पेनिस
इरेक्ट हुन्छ नि त्यो खालको चाहिँ इरेक्सन नआउने भोलिको दिनमा यसले राम्रोसँग उत्तेजित नहुने खालका प्रब्लमहरू आउन सक्छ र धेरै किसिमका ड्यामेजहरू हुनसक्छ यहाँहरू मेन्टल्ली अलिकति बिमारी किसिमको मानसिकता यहाँहरूमा छ कि जस्तो यो देखिन्छ किन भन्दा मैले अघि पनि भने यसले खासै ठुलो म्याटर राख्दैन संसारमा गरिएका विभिन्न सर्वेहरूमा यहाँले कस्तो पर्फर्मेन्स दिनुभएको छ आफ्नो साथीलाई कसरी माया गर्नुभएको छ आफ्नो साथीलाई कसरी सन्तुष्टि दिने सोच्नु भएको छ ती कुराहरूले म्याटर गर्छ यो साइजले म्याटर गर्दैन भनेर संसारभरि नै भन्नुभएको छ अब 3.5-4 इन्च भन्दा पनि सानो छ भने यहाँहरूले यी यस्ता टेक्निकहरू छन् यस्ता टेक्निकहरूलाई यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ र नर्मल साइज भएका हाम्रा आदरणीय सब्सक्राइबरहरू नन सब्सक्राइबरहरू यस्ताका पछाडि नलाग्नुहुन र आफ्नो समय पैसा सम्पूर्ण बर्बाद नगर्नुहुन म अनुरोध गर्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न रिक्वेस्ट गर्दै आजको यो भिडियो यहीँ एन्ड गर्छु सी यु गाइज बाई